नेकपाका शक्तिशाली अध्यक्ष माधव कुमार नेपाल हाम्रो बिचमा हुनुहुन्छ। सरलाई स्वागत छ। धन्यवाद। अहिलेको परिस्थितिमा साँच्चीकै षड्यन्त्रको तुनाबुना कसले बुनिरहेको छ, खलनायकको भूमिका कसले खेलिरहेको छ, नेकपा विवाद चरम उत्कर्षमा पुगिसक्यो। अब अहिलेको समस्या भनेको प्रधानमन्त्री केपी शर्मा ओलीजीले यही पौष 5 गते प्रतिनिधि सभाको विघटन गरेर असंवैधानिक कदम चालेर उत्पन्न भएको छ र उहाँको यो कदमलाई मान्छेले संवैधानिक कु भनिरहेका छन्। किन संविधानको प्रावधानमा त्यस्तो व्यवस्था छैन। बहुमतको प्रधानमन्त्रीले विघटन गर्ने कुनै कुरा पनि छैन र यो अहिलेको प्रतिनिधि सभाले जति पनि विकल्प दिन सक्छ, जति पनि प्रधानमन्त्री दिन सक्छ, त्यसबारेमा कसैले शङ्का नराखे हुन्छ। अर्को प्रधानमन्त्री दिन सक्छ सक्दैन, दिन सक्छ। पार्टीभित्रबाट त्यो पनि दिन सक्छ, संसदभित्रबाट त्यो पनि दिन सक्छ, पार्टीले सहमति गरेर त्यो पनि दिन सक्छ। अब त केपी शर्मा ओलीजीलाई हामीले पार्टीको साधारण सदस्य पनि निकाल्न खोजिरहेका छौँ। अब चाहिँ जहाँसम्म हामीले अध्यक्षबाट हटाइसकेकै छौँ। अब उहाँ यो पार्टीको अध्यक्ष रहनु भएको छैन। अनाधिकार रूपमा उहाँले यो पार्टीको नामको दुरुपयोग गर्दै हुनुहुन्छ, यो लोगोको दुरुपयोग गर्दै हुनुहुन्छ। त्यसलाई रोक्ने काम निर्वाचन आयोगले गर्नुपर्दछ। अब हामीले रोक्नु भन्यो भने त हुँदैन, निर्वाचन आयोगले भन्नुपर्छ, रोक्नु भनेर भन्नुपर्छ। र जहाँसम्म विकल्पको कुरा छ, विकल्प जति पनि छन्, यहाँ थुप्रै पार्टीहरू छन्, थुप्रै पार्टीहरूको बिचमा छलफल गर्न सकिन्छ, सहमति गर्न सकिन्छ। संसद स्थापना भइसकेको पछिको अवस्थालाई परिकल्पना गर्न सकिन्छ, को प्रधानमन्त्री बन्छ अथवा कस्तो सरकार बन्छ। सबै कुराहरू अहिले नै गर्नु हुँदैन। कुनै पनि कुराहरूको बारेमा समयभन्दा पहिले बोल्ने, पूर्वानुमान गर्ने ती लेखकहरूको काम हो। हामी राजनीतिक नेताहरूको काम के भइरहेछ त्यो भन्ने हो, अरू मनमा राख्ने हो, मनन गर्ने हो। मनमा थाहा पाएका जति कुराहरू बाहिर उकल्दै हिँड्ने होइन। तर पनि सर्वोच्चका प्रधान न्यायाधीशले त प्रष्ट रूपमा भन्नुभएको छ नि त, बहुमत प्राप्त सरकारको प्रधानमन्त्रीले म सरकार चलाउँदिनँ भनेर जनता सामु जान किन नपाउने भनेर उहाँले प्रश्न पाउनुहुन्न। किन हामीले संविधान बनाउँदाखेरि नै त्यस्तो प्रधानमन्त्रीलाई स्वेच्छाचारी अधिकार नदिने भनेर हामीले तय गरिसकेको हुनाले हाम्रो नेपालको सन्दर्भमा त्यो पाइँदैन। होइन, तपाईँ एकदमै अध्ययनशील नेता पनि हो, जनता सामु भिज्नु भएको छ, जनताको मन पनि जित्नु भएको छ। यो अवस्थामा पार्टी विवादलाई मिलाइदिनुहोस् न माधव कुमार नेपालजी, तपाईँले त्यागीपन देखाइदिनुहोस्। होइन, केपी ओलीजीलाई त्याग गर्ने एउटै कुरा छ, उहाँको सामने घुँडा टेक्ने, समर्पण गर्ने, उहाँको सामने तोम शरणम गर्ने, उहाँको दास बन्ने। त्यो दास बन्न हामी कम्युनिस्ट आन्दोलनमा आएका होइनौँ। केपी ओलीको अनुहार हेरेर आएको होइन। यो पार्टीमा सिद्धान्तको निम्ति आएका हौँ, आदर्शको निम्ति आएका हौँ, परिवर्तनका निम्ति आएका हौँ। यो आदर्शमा जो साथ दिन्छ, यो परिवर्तनमा जसले साथ दिन्छ, गणतन्त्रको पक्षमा जो उभिन्छ, सङ्घीयताको पक्षमा जो उभिन्छ, समावेशिताको पक्षमा जो उभिन्छ, नीति र विधिको पक्षमा जो उभिन्छ, जो बहुमतको निर्णय मान्दछ, जो पार्टीको विधान देशको संविधानलाई स्वीकार गर्छ, ती सबैसँग हामी मिलेर जान्छौँ। नमान्नेहरूको पछि कोही जान्छन् भने तिनीहरूले पछि पस्ताउनु पर्ने हुन्छ। त्यो बाहेक अरू मैले भन्नु केही पनि छैन। प्रचण्ड र यहाँ बिचको एकतालाई कतिपयले अलिकति सशङ्कित पनि भएका छन्। अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ? दुईटैको बिचको एकता भनेको त्यसो भने यो दुईजना बिचको एकता होइन, यो पार्टी एकताबद्ध छ, एकताबद्ध पार्टी हो। अब पूर्व एमाले सिधिसक्यो, पूर्व माओवादी सिधिसक्यो, अब एउटै पार्टी छ नेपाल नेकपा, छुट्नेवाला होइन। त्यसो हुनाले अब चाहिँ कोही अहिले चोइटिएर जान चाहन्छन् भने चोइटिएर गए हुन्छ। मैले पहिले नै भनिसकेको छु, चोइटिएर जालान्, पार्टी फुट्नेवाला छैन। त्यसो हुनाले यो पार्टीको चिन्हको, प्याडको, नामको अरू कसैले दुरुपयोग गर्ने अधिकार राख्दैन। त्यसो हुनाले त्यो दुरुपयोग भइरहेको छ। यसबारेमा निर्वाचन आयोगको ध्यान जानुपर्छ। अन्तिममा इतिहासले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कसरी समीक्षा गर्नेछ? तपाईँ एउटा प्रश्न रूपमा तपाईँहरू त अहिले मूल्याङ्कन गर्नुहोस्, अहिले म भन्दिनँ। धेरै धेरै धन्यवाद। धन्यवाद। निर्वाचन लडिसकेपछि हामीले 2/3 करिबको बहुमत प्राप्त गर्यौँ। त्यो बहुमतको सरकारमाथि सरकार बनाउने सिलसिलामा हामीले अपार विश्वास गरेर केपी ओलीलाई हामीले प्रधानमन्त्री बनायौँ। एकीकरण हुँदा 2टा अध्यक्ष बन्नुभयो। त्यस पछाडि त्यही आधारमा चाहिँ हामीले केपी ओलीलाई प्रधानमन्त्री पनि बनायौँ। सर्वसम्मत ढङ्गले हामीले प्रधानमन्त्री बनाएका थियौँ। हामीले यो संविधानको ठिक ढङ्गले कार्यान्वयन हुनेछ, देशमा समानता स्थापना हुनेछ, देश अग्रगतितर्फ अगाडि बढ्नेछ, देशमा चाहिँ अब आर्थिक समुन्नतिका नयाँ प्रवाहहरू सुरु हुनेछन् भन्ने आशा र अपेक्षाका साथमा हामीले केपी ओलीलाई यो जिम्मेवारी दिएका थियौँ। त्यसरी नै आज जुन ढङ्गले भाषिक विविधताहरू छन्, जातीय विविधताहरू छन्, लैङ्गिक विविधताहरू छन्,
ती विविधताहरूलाई समाप्त पार्ने काममा ठोस व्यावहारिक कदमहरू यो सरकारले चाल्नेछ भनेर हामीले उहाँलाई यो जिम्मा दिएका थियौँ। तर जिम्मा पाइसकेपछि उहाँले पहिलो दिनदेखि नै मन परी तन्त्र चलाउन थाल्नुभयो, एकाधिकार चलाउन थाल्नुभयो। संविधानका मर्म र भावनाहरूका विपरीत मात्रै होइन, पार्टीका मर्म र भावनाका विपरीत चल्न थाल्नुभयो, कम्युनिस्ट आन्दोलनका मर्म र भावनाका विपरीत चल्न थाल्नुभयो, पार्टीका निर्णय विपरीत चल्न थाल्नुभयो, पार्टीका चाहिँ अनुशासन विपरीत चल्न थाल्नुभयो। त्यसले गर्दाखेरि पार्टीभित्र केही असहज परिस्थिति सिर्जना हुन थाल्यो, अन्तर्विरोधहरू सिर्जना हुन थाले, अन्तरसङ्घर्षहरू सिर्जना हुन थाले। कुनै पनि पार्टीमा अन्तरसङ्घर्ष हुनु स्वाभाविक कुरा हो, प्राकृतिक कुरा हो। ती कुराहरू सामान्य रूपमा हुन्छन्। कम्युनिस्ट पार्टीमा त हुन्छन् नै, कुनै पनि पार्टीमा बहसहरू विवादहरू हुने गर्छन्। तर त्यसलाई हल गर्न सक्नु, त्यसलाई ठिक ढङ्गले ल्यान्डिङ गर्न सक्नु कुनै पनि नेताको क्षमतामाथि निर्भर गर्ने कुरा हो। त्यो नेता सक्षम छ कि छैन, त्यो ठिक ढङ्गले काम गर्न सक्छ कि सक्दैन भन्ने कुराको परीक्षा पार्टीभित्रका अन्तर्विरोधहरू मिलाउन नेताले सक्छ कि सक्दैन भन्ने कुरामाथि निर्भर गर्छ। तर केपी ओली ती कुनै पनि बहसहरू विवादहरू ठिक ढङ्गले हल गर्न नसक्ने एउटा असक्षम नेताको रूपमा देखा परे, एउटा निरङ्कुश नेताको रूपमा देखा परे। र उनले चाहिँ नि पार्टीका भावना र मर्मका विपरीत पनि काम गर्न थाले। र हुँदाहुँदै उनले अन्त्यमा गएर यो संविधानलाई निमुट्ने काम गरे, संविधानमाथि क्रूरतम हमला गर्ने काम गरे। र संविधान भनेको तपाईँ हामीले 70 वर्षसम्म सङ्घर्ष गरेर प्राप्त गरेका उपलब्धिहरूको केन्द्रीकृत अभिव्यक्ति हो यो संविधानमा। ती कुराहरू राखिएको छ, तर ती कुराहरूलाई एकै दिनमा एकै छिनमा उहाँहरूले भुर्कुट पार्ने, भस्म पार्ने ढङ्गको चाहिँ जुन कदम चाल्नुभयो, यो कदम वास्तवमा असंवैधानिक कदम मात्र होइन कमरेडहरू, यो एउटा अलोकतान्त्रिक कदम पनि हो, लोकतन्त्र विरोधी कदम पनि हो, यो चाहिँ नि जनादेश विरोधी कदम पनि हो। जनताले 5 वर्षसम्म शासन गर्न दिएका थिए, तर बिचैमा उनले चाहिँ नि जुन ढङ्गले चाहिँ काम गरे यो जनादेश विरोधी कदम पनि हो र यो नेपालमा स्थिरताका विरुद्धको कदम पनि हो। नेपाललाई अस्थिरता बनाउन अनेकन प्रकारका प्रतिक्रियावादी शक्तिहरू लागि परेका छन्। ती प्रतिक्रियावादी शक्तिहरूको एजेन्ट भएर केपी ओलीले काम गर्न पुगे। प्रतिक्रियावादीहरू जुन चाहना राख्थे उनीहरू अहिले शक्तिहीन भएका छन्। 62-63 को जनक्रान्तिले यो देशका प्रतिक्रियावादीहरूलाई शक्तिहीन बनायो। उनीहरू उन्मूलन भइसकेका छैनन्, उनीहरूका अवशेषहरू बाँकी छन्। तर ती अवशेषहरू बाँकी रहे पनि उनीहरू हर बखत उनीहरू चाहिँ नि यही सपना देखेर बसिरहेका छन् कि त्यसलाई कुनै दिन पुनर्स्थापना गर्न सकिन्छ कि भनेर जुन सपना देखेर बसिरहेका छन् ती सपना देख्नेहरूको एजेन्टको रूपमा आज केपी ओली रूपान्तरित भएका छन्। र यसरी उनले चाहिँ नि संविधानलाई निमुट्ने काम गरेका छन् र मुलुकलाई प्रतिगमनको दिशातर्फ लगेका छन्। र यो प्रतिगमन भनेको प्रतिक्रान्ति हो। प्रतिक्रान्तिको अहिलेको नायक भनेको केपी ओली बन्न पुगेका छन्। केपी ओलीले अहिले एउटा जुन गुट गठन गर्दैछन् र हाम्रो पार्टीलाई फुटाउन कोसिस गर्दैछन्, त्यो नाकाम कोसिस बाहेक अरू केही पनि होइन। नेपाल कम्युनिस्ट पार्टी राष्ट्रव्यापी रूपमा अहिले पनि सुसङ्गठित छ कमरेडहरू। हामीले केन्द्रीय कमिटीको बैठक, तेस्रो बैठक भर्खरै गऱ्यौँ। त्यसमा हामीले 2/3 बहुमत अथवा 70% भन्दा बढीको बहुमत प्रष्ट एउटा चाहिँ उपस्थित भएर हामीले केन्द्रीय कमिटीको बैठक गरेका छौँ। त्यसरी नै 7 वटा प्रदेशहरूमा 7 प्रदेशहरूमा हाम्रो अत्याधिक बहुमत अहिले पार्टीको पक्षमा रहेको कुरा सुस्पष्ट छ। त्यसरी नै हामीसँग 77 वटा अझ त्योभन्दा बढी पनि जिल्लाहरू छन्। हामीले अरू पनि जिल्ला कमिटीहरू बनाएका छौँ। ती सबै जिल्ला कमिटीहरूमा अधिकांशमा 95% भन्दा बढी जिल्लाहरूमा हाम्रो चाहिँ नि अत्याधिक बहुमत रहेको छ। र त्यसरी नै विभिन्न वर्गीय सङ्गठनहरूमा पनि हामी बहुमतमा रहेका छौँ। र अहिले हाम्रा मुद्दाहरू निर्वाचन आयोगमा छन्, सर्वोच्च अदालतमा छन्,
निर्वाचन आयोगले पनि जुन प्रकारले फैसला गर्नुपर्ने आवश्यकता छ त्यो आवश्यकता परिपूर्तिका निम्ति उहाँहरूले आफ्नो तजबिजले मात्रै निर्णय गर्ने कुरा होइन, आफ्नो विवेकले मात्र निर्णय गर्ने कुरा होइन। उहाँहरूलाई निर्णय गर्नको निम्ति संविधान बमोजिम विगतको संसदले ऐनहरू बनाएको छ। हामीसँग दल ऐन छ। त्यो दल ऐनको धारा 44, धारा 43 र अन्य विभिन्न महत्त्वपूर्ण जुन धाराहरू छन् त्यो धारामा उभिएर निर्णय गर्नु बाहेक अरू कुनै पनि संवैधानिक आयोगको लागि पनि विकल्प हुँदैन। त्यसो हुनाले हामी के कुरामा विश्वस्त छौँ भने राष्ट्रव्यापी रूपमा सङ्गठित भएको नेपाल कम्युनिस्ट पार्टी नै आधिकारिक पार्टी हो। अरू सबै यो पार्टीबाट फुटेर गएका चोइटाहरू मात्रै हुन्। ती चोइटाहरू कहिलेकाहीँ निस्किन्छन्। रुखले पनि बोक्राहरू फ्याँक्दै जान्छ, बाँस पनि बढ्दै गएपछि पट्टासहरू फ्याँक्दै जान्छ। यस्तै हो, कहिलेकाहीँ यस्ता चोइटाहरू निस्कन सक्छन् कमरेड। तर नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध भएर रहन्छ। यो अझ सुदृढ भएर यो अझ विस्तार भएर जान्छ र तबै हामीले विस्तार गर्नुपर्छ। यो पार्टीलाई सुदृढ बनाएर लानुपर्ने हुन्छ। त्यस्तै गरेर संसद विघटन गर्न यो त मेरो त राजनीतिक कदम हो। मैले त राजनीतिक कदम चालेको, यो संवैधानिक कदम चाल्न आदि केही पनि होइन। यसबारेमा कतैतिर पनि बहस गर्न पाइँदैन। अदालतले राजनीतिक मुद्दाहरूमा छलफल गर्न पाउँदैन भनेर केपी ओलीले अदालतलाई पनि धम्की दिएर हिँडिरहेको अवस्था छ। तर हामी के भन्छौँ भने प्रधानमन्त्रीले गर्ने काम, उनले सोच्ने कुरादेखि लिएर उनले गर्ने प्रत्येक निर्णयहरू संविधान बमोजिम हुनैपर्छ, कानुन बमोजिम हुनैपर्छ। त्योभन्दा बाहेक काम कुनै पनि प्रधानमन्त्रीले गर्न पाउँदैन। र अहिले जे काम गरेका छन् त्यो पनि संविधानलाई मिचेर गरेको काम हो, संविधानलाई ठाडै उल्लङ्घन गरेर गरेको काम हो र यो असंवैधानिक काम हो। त्यसो हुनाले यो असंवैधानिक कामलाई हामीले चाहिँ नि एकातिर संवैधानिक ढङ्गले लडाइँलाई पनि हामीले अगाडि बढाएका छौँ भने अर्कोतर्फ यो राजनीतिक कदम पनि हो, प्रतिगामी कदम। त्यसकारणले हामीले सडकबाट आन्दोलनलाई पनि अगाडि बढाएका छौँ। यो घटनाका दुईटै पाटाहरू छन्। एउटा संवैधानिक पाटो छ, एउटा राजनीतिक पाटो छ। राजनीतिक पाटो भएको हुनाले आम जनताको सरकारको विषय भएको हुनाले हामीले चाहिँ नि राष्ट्रव्यापी रूपमा अहिले जनआन्दोलनलाई अगाडि बढाइरहेका छौँ। पर्सि 9 गते उपत्यका जाउँ भन्ने अभियान हामीले चलाएका छौँ। उपत्यकामा हामीले सम्पूर्ण जनसमुदायलाई व्यापक रूपले हामीले उतार्नुपर्ने आवश्यकता छ। त्यस काममा हामी लागिरहेका छौँ। पार्टी व्यापक योजनामा छ। त्यसरी नै यो जनजाति महासङ्घले पनि त्यही ढङ्गले तपाईँहरू पनि लाग्नुहोस् र विराट जनप्रदर्शन गरेर हामीले यो कदम गलत हो भनेर सिद्ध गर्नुपर्छ। जनताको आवाज के हो, नेपाली जनता के भन्छन् भन्ने कुराहरू 9 गते छिङ्गो संसारले सुन्ने गरिकन हामीले बोल्न सक्नुपर्छ। त्यो बोल्ने कुराहरूमा नेकपाले अहिले जनतालाई अगुवाई गरिरहेको छ। यहाँहरू समेत त्यसमा संलग्न हुनुहुन्छ। यो राजनीतिक कदमका विरुद्ध राजनीतिक परिचालन गर्ने काममा हामी लागिरहेका छौँ। त्यसरी नै अर्कोतर्फ संवैधानिक लडाइँ अगाडि बढ्दैछ। संवैधानिक लडाइँ स्वाभाविक रूपले सर्वोच्चमा पुगेको छ। सर्वोच्चमा बहस भइरहेका छन्। तपाईँहरूले दैनन्दिन देख्दै हुनुहुन्छ। दिनौँ संवैधानिक इजलासमा बहसहरू भइरहेका छन्। त्यो बहस आफ्नो ढङ्गले सञ्चालित हुन्छ। तर हामीलाई के विश्वास छ भने यो अदालत भनेको राजा महाराजाहरूले बनाएको अदालत होइन। यो अहिलेको अदालत भनेको कसैको हुकुमका आधारमा बनेको अदालत होइन। यो अदालत भनेको जनताको अदालत हो। 62-63 को जनक्रान्ति पछि बनेको संविधान बमोजिम बनेको अदालत हो। त्यसकारणले अहिलेको अदालतले हाम्रो संविधानको व्याख्या बाहेक अरू कुराहरू गर्छ भन्ने हामीलाई लाग्दैन। हाम्रो पार्टीलाई विश्वास छ यो संसदको पुनर्स्थापित हुन्छ, फेरि पनि हुन्छ। संसदको पुनर्स्थापना बाहेक अर्को कुनै विकल्प हाम्रो देशका सामु छैन। हामीले संविधानको रक्षा गर्नुको लागि हामीले चाहिँ नि
यो देशको लोकतन्त्र रक्षाको लागि र हाम्रो देशमा जुन स्थायित्व अब आउनुपर्ने आवश्यकता छ त्यो स्थायित्व स्थापित गर्नको लागि हामीले चाहिँ नि यो संसदलाई पुनर्स्थापना गराउने काममा दृढतापूर्वक लाग्नै पर्छ र सर्वोच्च अदालतप्रति हाम्रो भरपूर विश्वास छ। उहाँहरूले आज जुन प्रकारले केपी ओलीद्वारा संविधानमाथि घात भएको छ त्यो घातलाई सच्याउने काममा सर्वोच्च अदालत लाग्नेछ, हाम्रो यो विश्वास छ। कमरेडहरू, यसरी अहिलेका लडाइँहरू दुईटा क्षेत्रमा, राजनीतिक क्षेत्रमा पनि र संवैधानिक क्षेत्रमा पनि हामी अगाडि बढाइरहेका छौँ। यो लडाइँलाई दृढतापूर्वक अगाडि बढाएर मात्रै हामी संविधानको रक्षा गर्न सक्छौँ र हामीले जुन समानताको परिकल्पना गरेका छौँ, हाम्रो समाजमा जुन परिकल्पना गरेका छौँ, समानताको परिकल्पना, समाजवादको परिकल्पना, समृद्धिको परिकल्पना, हामीले सुखी नेपाली, समृद्ध नेपालको जुन परिकल्पना गरेका छौँ त्यो परिकल्पना यो संविधानको रक्षा गरेर मात्रै हुन्छ। त्यसो हुनाले अहिले संविधानको रक्षा गर्ने काम हामी सबैको केन्द्रीय कार्यभार भनेको छ। हाम्रो पार्टीको केन्द्रीय कार्यभार त्यही हो, सिङ्गो सम्पूर्ण जनवर्गीय सङ्गठनहरूको केन्द्रीय कार्यभार पनि त्यही हो। जनजाति महासङ्घको लागि पनि अहिले केन्द्रीय कार्यभार यही बन्न पुगेको छ। यो कार्यभारलाई सम्पादन गर्ने काममा हामीहरू दृढतापूर्वक अगाडि बढौँ। अब मैले मात्रै बोल्ने कुरा छैन, म पछि हाम्रा आदरणीय अध्यक्ष पनि हुनुहुन्छ। त्यसो हुनाले म धेरै लामो बोल्न चाहन्न, यति नै कुराहरू राखेर तपाईँहरूसँग बिदा हुन चाहन्छु। लाल सलाम।